हो नेपाल वन, नवीन नेपाल को तस्वीर। यो कार्यक्रमको प्रायोजक हो रूपमन्त्र फेस क्रिम। यो कुनै कोस्मेटिक होइन, आयुर्वेदिक औषधि हो। विवाह उत्सव होस् वा तिहार, इज्जत पापड बार बार यूवी फेयर क्रिम। अब लड़कों की निकल पड़ी सर्वोकोन राक्षस अब कंट्रोल में। नो स्कार क्रीम, अब स्कार नहीं स्टार दिखेगा। प्राकृतिक शुद्धता हमारी पहचान। MDS मसाले द रियल स्पाइस ऑफ इंडिया। अब कायम चूरण को नया आविष्कार। होली में असरदार कब्ज एसिडिटी राख्छ दूर, पेट खुशी तो सब खुशी। कायम चूरण अब टेबलेट में उपलब्ध छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निकट भविष्यमा भन्ने वामपन्थी सरकारले खेल क्षेत्रमा विशेष लगानी गर्ने बताउनु भएको छ। बधाई तथा शुभकामना दिन घरमै पुगेका खेलकुद महासङ्घका पदाधिकारीहरूलाई बिहिबार सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले वामपन्थी सरकारले खेल क्षेत्रको विकासमा योगदान गर्ने बताउनु भएको हो। वामपन्थीको सरकारभन्दा खेलकुदको क्षेत्रको विकासमा महत्त्व दिएको थियो। सरकारले खेलकुद क्षेत्रमा लगानी बढाउने र पञ्चायत कालमा खेलकुद क्षेत्र मण्डलले उत्पादन गर्ने थलो भएको बताउँदै प्रचण्डले लोकतन्त्र आइसकेपछि केही सकारात्मक पहल भए पनि त्यसले पूर्णता पाउन सकेको उल्लेख गर्नुभएको छ। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री विमलेन्द्र निधिले चुनावमा वामपन्थी शक्तिहरूको जितले मुलुकमा कम्युनिष्ट अधिनायकवादको खतरा बढेको बताउनुभएको छ। बिहिबार जनकपुरमा रामनारायण मिश्रको श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै नेता निधिले नेकपा एमाले र नेकपा माओवादी केन्द्रको चुनावमा हासिल गरेको जित र उनीहरूको पछिल्लो अभिव्यक्तिले मुलुकमा अधिनायकवाद हावी हुन सक्नेतर्फ सचेत गराउनु भएको छ। निधिले चिनमा दल र मुलुक एउटै भएको सोच रहेको र उनीहरू त्यही आधारमा सम्बन्ध तथा सिद्धान्तहरू विस्तार गर्न थालेको दावी गर्नुभयो। निधिले आफूहरूले कम्युनिस्टहरूलाई लोकतान्त्रिक बनाएको बताउँदै यद्यपि अहिले पनि वामपन्थी सोच नहटेकाले कम्युनिस्टहरू लोकतन्त्रवादी नभएको र मुलुकमा एकदलीय शासन आउन सक्ने खतरा औल्याउनु भएको छ। यातायात व्यवस्था विभागले इटहरीका मुख्य राजमार्गमा सिटी सफारी सञ्चालनमा रोक लगाएपछि त्यसको विरोधमा सफारी सञ्चालकहरूको आन्दोलन भएका छन्। बिहिबार उनीहरूले निर्वाध रूपमा राजमार्गका रूट भएर सेवा दिन पाउनुपर्ने माग राख्दै इटहरी चोकमा प्रदर्शन गरेका हुन्। प्रदर्शनका कारण सो क्षेत्र भएर चल्ने सबै खालका यातायातका साधन अवरुद्ध भएका छन्। यातायात खुलाउने प्रयासस्वरूप क्षेत्रीय ट्राफिक प्रहरी कार्यालयमा दुई पक्षबीच छलफल भएको भए पनि सहमति जुट्न नसकेको रातिपाटी कर्मी मनोज भुजेलले जनाएका छन्। यातायात व्यवस्था विभागले आजदेखि लागू हुने गरी मुख्य राजमार्ग सिटी सफारी सञ्चालनमा रोक लगाएको थियो। नागरिकता सम्बन्धी विद्यमान अप्ठ्याराहरूलाई समाधान गर्न सम्बन्धित पक्ष गम्भीर हुनपर्ने सरकारवालाहरूले जनाएका छन्। महिला कानुन तथा विकास मञ्चको आयोजनामा बिहिबारबाट सुरु भएको नागरिकता सम्बन्धी राष्ट्रिय गोष्ठीमा उनीहरूले नागरिकता सम्बन्धी समस्या तराईदेखि हिमाली उच्च भेदसम्म समेत रहेको भन्दै उनीहरूले यसका विषयमा गम्भीर हुनुपर्ने जनाएका हुन्। देशका नागरिकलाई राज्यले प्रदान गर्ने सबै खालले सुविधादेखि उनीहरूको मानवाधिकारको रक्षाको लागि पनि नागरिकता सम्बन्धी समस्या समाधानका सामूहिक पहल हुनुपर्ने समेत उनीहरूले जोड दिएका छन्। गोष्ठीमा नागरिकताका विषयमा नवनिर्वाचित सांसदहरूसँग समेत छलफल गर्दै पीडित नागरिकसँग प्रत्यक्ष भेटघाट अन्तर्क्रिया समेत गराइएको थियो। नेपाल वन तिब्बत समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि लिएर आउँछु बाँकी खबर। हेर्दै गर्नुहोस् नेपाल। विश्रामपछि पुनः स्वागत छ नेपाल वन तिब्र समाचारमा। धादिङ बेसीमा जथाभावी पार्किङ गर्ने प्रवृत्ति बढेपछि जिल्ला प्रहरी कार्यालयले 25 सवारी साधन नियन्त्रणमा लिई कार्यवाही गरेको छ। अव्यवस्थित पार्किङले धादिङ बेसी अस्तव्यस्त भन्ने सार्वजनिक भएपछि पार्किङ निषेध गरिएको साइटको सबै सवारी साधनहरू प्रहरीले नियन्त्रणमा लिएको हो। तोकिएको साइटमा पार्किङ गरेका बाहेक 13 मोटरसाइकल र 12 ट्रक तथा जिपहरूलाई कार्यवाही गरिएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी उपरीक्षक ध्रुवराज रावतले जानकारी दिनुभयो। ट्राफिक प्रहरीलाई नियम विपरीत पार्किङ गरेको पाइएमा 500 देखि 1500 जरिवाना गर्ने अधिकार छ। नियन्त्रणमा परेका उक्त 25 सवारी साधनहरूलाई 500 जरिवाना लगाई फिर्ता गरिएको छ।
हस्त नेपालमा तीव्र समाचारले लागि सकिन्छ। प्रत्येक घण्टाका बुलेटिनका साथमा फेरि उपस्थित हुनेछ। हुँदै गर्नुहोस् नेपाल।